अर्किड मल्टीपर्पोज कोअपरेटिव सोसाइटी कर्सियङ द्वारा विभागीय अधिकारीहरूको उपस्थितिमा एउटा कोअपरेटिव ग्रोसरी सपको उद्घाटन भयो। विभागीय सीआई दवा भुटिया अनि सोसाइटीको सचिव बसन्त थापा को भनाई अनुसार यस प्रकारको कोअपरेटिव सोसाइटीद्वारा स्वनिर्भर अनि बेरोजगार समस्याको समाधानमा धेरै कारगर हुन्छ भन्ने बताएका छन्। नमस्ते, अर्किड मल्टिपर्पज कोअपरेटिभ सोसाइटी लिमिटेड खर्साङको आयोजनामा आज हामी दोस्रो एउटा दोकान गर्नमा सक्षम भयौँ र हाम्रो आजको दोस्रो दोकान यो हाम्रो दोकानको नाम दोकान चाहिँ हामीले ग्रोसरी सप गरिरहेछौँ र आजको हाम्रो मुख्य अतिथि खरसाङ ब्लक डेभलपमेन्ट अफिसर सिआई श्री दावा भुटिया सरलाई हामीले निम्ताएका छौँ। साथै यसमा हाम्रा अन्य हाम्रा अतिथिगणहरू देवराज भण्डारी, कर्ण थापा, हाम्रो देवेन्द्र राई लगायत अनि हाम्रा सिटोङ सेल्फ हेल्प ग्रुपका कोअर्डिनेटर अनि उहाँका सहयोगीहरूलाई लिएर अनि हाम्रो सम्पूर्ण सदस्यहरूलाई लिएर चाहिँ आजको यो ग्रोसरी सप दोस्रो हाम्रो कोअपरेटिभको उपलब्धि यो आज हामीले उहाँहरूको यो हाम्रो प्रयासमा अनि उहाँहरूको निमन्त्रणामा यो एउटा सप खोलिरहेछौँ र यसमा हाम्रो विशेष गरी हामीले यो गर्नुको उद्देश्य यहाँका हाम्रा जति पनि बेरोजगार साथीहरू छौँ उहाँहरूलाई हामीले सबैलाई एउटा सामाजिक सँगसँगै एउटा बेरोजगार सहयोग गर्नुको लागि चाहिँ यो एउटा हाम्रो ग्रोसरी सप खोलिएको र भविष्यमा धेरै हाम्रा यस माध्यमबाट हाम्रो यो कोअपरेटिभको माध्यमबाट हाम्रो धेरै प्रोजेक्टहरू हामी गर्न लागिरहेछौँ र भविष्यमा त्यसको जानकारी तपाईँहरूलाई पछि मात्रामा राख्दै गर्दैछौँ र आजको विनिया भाइ मोहन भाइलाई पनि हाम्रो पक्षबाट धन्यवाद दिँदै सर्वप्रथम हाम्रो सिआई दावा भुटा सरलाई दुई चार शब्द राखिदिनु म निवेदन गर्दछु। अर्किड मल्टिपर्पज कोअपरेटिभ सोसाइटी उहाँहरूको अत्यन्त प्रयासमा उहाँहरूको जुन चाहिँ एउटा भिजन छ एउटा प्रोस्पेक्ट र फ्युचरमा जुन चाहिँ उहाँ अघि हाम्रो सेक्रेटरीज्यूले भनिहाल्नुभयो है एउटा अनइम्प्लोइमेन्ट प्रब्लम क्राइसिस कसरी सल्भ गर्ने यसरी नै त्यही हेतु सामाजिक कार्यतर्फ पनि लाग्ने यही एम लिएर हाम्रो यो अर्किड मल्टिपर्पज सोसाइटी गठन भएको रेजिस्टर्ड भएको र आज यस सोसाइटीको निम्ति एकदम ठुलो दिन हो किनभने आज उहाँहरूले आफ्नो प्रयासमा आफ्नै बलबुतामा आफ्नै साथीभाइ लिएर दसजना मेम्बरदेखि बढ्दै मेम्बरहरूको एउटा माइन्ड सेट मिलेर एउटा आज उहाँहरूले एउटा ग्रोसरी सप खोल्नमा उहाँहरू सक्षम हुनुभयो यसमा उहाँहरूलाई एकदम धेरै धेरै बधाई दिन चाहन्छु र सँगसँगै म विभागीय अधिकारीको तर्फबाट पनि उहाँहरूलाई यही भन्न चाहन्छु हरदम नै महरूसँग उहाँहरूसँग नै हुनेछौँ र उहाँहरूलाई इन फ्युचर कुनै पनि दरकार एसिस्टेन्स दरकार छ भने मेरो सजेसन्सहरू दरकार छ भने म उहाँहरूसँग नै उठ्छु।